अनि हार्दिक स्वागत छ पिएस अनलाइन इन्फो हेरेर बस्नुहुने सम्पूर्ण तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि ताजा खबर लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आजको पहिलो खबर कोरोना अपडेटको बारेमा छ। पछिल्लो 24 घन्टामा 1325 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सुनसरीका 7 जना, गुल्मी र बर्दियाका 6-6 जना, सप्तरीका 5 जना, दोलखाका 4 जना, झापा, सिन्धुपाल्चोक र दाङका 3-3 जना, पाँचथर, धनुषा, काभ्रे र गोर्खाका 2-2 जना, उदयपुर, तेह्रथुम, भोजपुर, बारा, नुवाकोट, सिन्धुली, तनहु, बागलुङ, स्याङ्जा, अर्घाखाँची, रोल्पा र कालीकोटका 1-1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गरी अर्को पनि खबर रहेको छ हामीसँग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको दर अझै बढ्न सक्ने अनुमान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले संक्रमण दर अझै बढ्न सक्ने अनुमान गरी अस्पतालको क्षमता विस्तार लगायतको तयारी गरिरहेको पनि बताए। उनका अनुसार असोज 15 गतेसम्मका लागि कोरोना संक्रमितको उपचार खर्च थप 1,51 करोड रुपियाँ लाग्ने आकलन गरिएको छ। थप व्यवस्था गरेर जानको लागि बजेटको व्यवस्था गरेर अगाडि बढेका छौँ, सचिव अर्यालले भने। उनका अनुसार प्रदेश अस्पतालहरूमा कोरोना संक्रमितको उपचार गर्ने बेडको संख्या 200 पुर्याउन बजेटको व्यवस्था भइसकेको छ। 649 वटा स्थानीय तहमा न्यूनतम 5 बेडको अस्पताल स्थापना गर्ने र त्यसका लागि आवश्यक जनशक्ति पठाइसकिएको छ। सङ्घीय अस्पतालहरू 500 बेड पुर्याउन लागिएको छ। यस्तै आइसियु बेडको संख्या पनि बढाउन लागिएको हो। सबै अस्पतालमा गरी 5,000-6,000 आइसियु बेड थप्नको लागि बजेट जो गरिसकेको सचिव अर्यालले जानकारी दिए। सुरुमा आइसियु बेड 1600 थियो, अहिले 2600 स्ट्यान्डबाई छ। निजी क्षेत्रको बाहेक सचिव अर्याल भन्छन् टिचिङ अस्पताल, प्रहरी अस्पताल, धुलीखेल अस्पताल, अञ्चल अस्पतालहरू, सङ्घ र जिल्लाका अस्पतालहरूमा समेत गरी करिब 500 आइसियु बेड थप्नको लागि बजेट व्यवस्था गरिसकेका छौँ। यसरी आइसियु बेडको संख्या पनि 3100 पुर्याउन लागेको छ। संक्रमणको दर हेर्दा अझै आइसियु बेड थप्नुपर्ने उनले बताएका छन्। यस्तै यस्तै नयाँ र ताजा खबर तुरुन्तै पाउनको लागि हाम्रो यस च्यानल पिएस अनलाइन इन्फोलाई लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई हौसला बढाइदिनुको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ।